हिमाल हेर त हिमाल देखा हो यसरी कटेको खिच भनेको कटिहाल्यो सिट गमी ल ग्रेट वाल अफ सैलुङ ल यता फर्क्या यता छ यो गुराँसको जङ्गल एउटाले चाहिँ उहाँ भए भए अलिक माथि पार्टी कि ल्याएर ल छिटो छिटो गर न त्यो घोचा किन देखाएको कपाल जति भूत ल्याएको आएको नि ल भयो मेरो बुढी आउनेसम्म ला हो कि यहाँ आइज त पछाडि पछाडि लगाइदिए कति राम्रो है खोल त ज्याकेट आइदिनु म यहाँ असाध्यै ढिलो गर्ने क्या साह्रै खुम्चे त बुढो भएछ भयो यो ज्याकेट हातमा गरेर जानु मिल्छ होला है त्यहाँ एक ठाउँमा अहिले चाहिँ खाने भाइ आऊ आऊ न उहाँ त्यो म त देखिनँ नि त अब त्यो कोही लाउने कोही नलाउने गरेका यति हो त हामी 5 जना हो र ए भाइ यतापट्टि आऊ त राति भाउजूको अलि राति क्या भाउजू नजिक आऊ के यो 1 सेकेन्ड खिच्या हो कि रमाउनु भनेको यो उमेरमा आयो यतै यतापट्टि जाए मैले घाम लाग्यो यहाँ ज्याकेट नलाम भने अब कति छ यता देखा यो ज्याकेट उता राख्न दिएर जाउँ कि यसो देखा कि पछाडिसम्म तपाईँ मनाङ गयो सोलै दिए म यहाँ रमाउनु भनेको यो उमेरमा हामी कता आएको क्या आछि एक दुई तिन चार भयो ल कता
ल सानो सानो लाली गुराँस यहाँ पनि रहेछ तर ढकमक्क फुलेको भए कति राम्रो हुन्थ्यो होला यो ग्रेट वालको एन्डिङ रहेछ अनि अब यहाँबाट सुरु हुन्छ सैलुङ्गे जाने अर्को बाटो जङ्गलको बाटो यस्तो जङ्गलमा यस्तो बुवा यो हो सानो सानो बाटो सैलुङको भ्यू टावर थोरै देखिँदैछ मान्छेहरू सबै हिँड्दैछ माउन्टेन रेन्ज आज आकाश खुलेको अवस्था देखिएछ अझै यहाँबाट जान सक्ने एकदम ठुलो छ मन भुल्यो तिम्रो मनैमा यसरी अब जाइन्छ हामी भ्यू टावर यी बहिनीहरूले भिडियो खिच्यो भनिन्छ यहाँ आइपुगेछ हामी अब म भिडियो खिच्दै आइपुगेँ कोही कता थकै लागेको अवस्था एकैछिन तर माउन्टेन रेन्ज चाहिँ यस्तो देखिन्छ गीत छ माथि माथि सैलुङ